आज फेरि हजुरहरूको सामु मकबङ लिएर आएछु. यहाँ छ मटन करी, हेर्नुहोस् त वाउ. अनि यहाँ छ आलु र तामाको अचार. यहाँ छ मजाले आलुको दाल बनाएको, जिरा, सुकै खोर्सानी छानेर. अनि यहाँ छ स्यालेडहरू. हजुरहरू पनि मसँगै खान बस्नु है. हेर्नुहोस् त यहाँ खसीको ग्रेभी, वाउ. हेलो, हाई अनि नमस्ते. वेलकम टु आवर युट्युब च्यानल. आज फेरि हजुरको सामु आएको छु. अघि देखिहाल्नु भयो होला, आज चाहिँ छ मसँग मटन करी. हेर्नुहोस् त यहाँ, वाओ, मटनको चाहिँ एकदमै ग्रेभी बनाएको छु मजाले. अन्त यहाँ छ आलुको दाल, मजाले जिरा र सुकेको खोर्सानी चाहिँ पड्काएर, अनि स्यालेड, अनि यहाँ छ डल्ले खोर्सानी र तामाको अचार. हजुरहरू पनि प्लिज खानु भएको छैन भने चाहिँ म सँगै पस्केर रेडी भएर बस्नु है खानाको लागि. अनि हामी चाहिँ प्लिज, अन्त यदि खाइसक्नु भएको छ भने चाहिँ फर्स्ट टु लास्टसम्म हेरेर साथ दिनुहोला. अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ प्लिज यदि राम्रो लाग्यो भने लाइक, स्योर. अनि त्यहाँदेखि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानल. भन्दै आज चाहिँ एकदमै भोक लागिरहेछ, ल खाना थालेँ है. हजुरहरू पनि मसँगै खानु बस्नु होला. हेर्नुहोस् त यो चाहिँ आलुको दाल मजाले सुकै खोर्सानी पड्काएर, वाउ. ल आलुको दालमा चाहिँ जिरा पड्काएर एकदमै मिठो लाग्छ मलाई चाहिँ. मासु पहिला ट्राई गरौँ है खसीको. ल खाएँ. खाना फर्स्ट बाइट. आलु त, आलुको दाल त, वाउ. कस्तो चिप्लेको डल्ले खोर्सानी मासु त दामी. करामको मार्ग
So time goes so well. Thank you.
अड्किएको What's the dumb look? Dame. Thank you.
Please subscribe to the channel. Please, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number is not like in a Piro by Satak, Tommy Nakri Sound Kalyasa, my number